OSR Digital, entertaining the nation.
तपाईले त्यस्तो के लेखिदिनु भयो कि सबैले मलाई पैसा दिएर गए? तपाईले जे लेख्नु भएको थियो मैले पनि त्यही लेखिदिएको, तर त्यो कुरा मैले आफ्नै भाषामा लेखे। राष्ट्रपति भवन शीतल निवासको यो भव्य प्रेक्षालयमा महामहिम राष्ट्रपतिज्यूको समुपस्थितिमा हुन लागेको यो विशेष गरिमामय समारोहमा पाल्नुभएका समस्त आदरणीय महानुभावहरूमा म दिनेशजीको नमस्कार। अब यो प्रेक्षालयमा महामहिम राष्ट्रपतिज्यूको सवारी हुने समय भएको छ। आफ्नो अमूल्य समय दिएर यस प्रेक्षालयमा पाल्नुभएका महामहिम राष्ट्रपतिज्यूमा हार्दिक स्वागत व्यक्त गर्दछौँ। महामहिम राष्ट्रपतिज्यूको आदेश अनुसार अब कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको कार्यक्रमको विशेष आकर्षण हुनुहुन्छ उद्योगपति हरिकृष्ण प्रसाद शर्मा। देशका करिब 4,500 भन्दा बढी मानिसहरूलाई प्रत्यक्ष रोजगारी दिनुका साथै यो वर्ष नेपाल सरकारलाई सबैभन्दा बढी राजस्व बुझाउने उद्योगपति हुनुहुन्छ हरिकृष्ण प्रसाद शर्मा। राष्ट्रपतिज्यूको वरद बाहुलीबाट आज नेपालको सबैभन्दा ठूलो सम्मान नेपाल रत्न प्रदान गरिने कार्यक्रम रहेको छ। सो नेपाल रत्न ग्रहण गरी दिइदिनु हुनका लागि म उद्योगपति हरिकृष्ण प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृष्ण प्रसाद शर्माज्यूलाई आफ्नो मन्तव्यको लागि अनुरोध गर्दछु। धन्यवाद। गन्तव्य, हरेक व्यक्तिको आफ्नो आफ्नै गन्तव्य हुन्छ, सबैको अलग अलग बाटो, तर गन्तव्य एक। कोही आफ्नो गन्तव्यमा छिटो पुग्छ भने कोही ढिलो, तर निरन्तर रूपमा आफ्नो यात्रा जारी गरिराख्यो भने एक दिन त्यो व्यक्ति अवश्य आफ्नो गन्तव्यमा पुग्छ। म तपाईँहरूलाई एउटा सानो कथा सुनाउँछु। एउटा गरिबको घरमा बालकको जन्म भयो। उसको बाबु छोराको भविष्य खोज्दै मुगलान भासियो। दिन रात मेहनत गरेर पसिना बगाएर छोरोको निम्ति पैसा पठाउँथ्यो ताकि छोरो गन्तव्यमा पुगोस्। तर उसको गन्तव्य धेरै टाढा थियो। बाबुले पठाएको पैसाले उसको गन्तव्यको घोरेटो कोरिँदैन थियो। पैसा कमाउनको लागि सङ्घर्ष गर्दा गर्दै उसको भाव एक दिन त्यही मुगलानको माटोमा विलिन भएर गयो र गन्तव्यविहीन उसको छोरा टेम्पोको खलासी बन्यो। अब उसको गन्तव्य भनेको प्रत्येक व्यक्तिलाई सही ठाउँमा पुर्याउनु थियो। यही गन्तव्यको गोरेटोलाई पछ्याउँदै ऊ टेम्पो खलासीबाट टेम्पो चालक बन्यो। बिस्तारै उसले आफ्नो टेम्पो किन्यो, एउटा दुईवटा धेरै टेम्पोहरू, अनि त्यसपछि बसहरू, र अहिले हुँदाहुँदै विमानहरू। आज उसले 4 विमान मार्फत आफ्ना यात्रुहरूलाई
14 देशको गन्तव्यमा पुर्याइरहेको छ। त्यही टेम्पो चालक, त्यही टेम्पो खलासी हो हरि कृष्ण प्रसाद शर्मा। एउटा टेम्पो खलासीको यहाँसम्मको यात्रामा साथ दिने सहयात्री मेरी अर्धाङ्गिनी आरती शर्मालाई म पुगेको गन्तव्यको श्रेय दिन चाहन्छु। आज हामी जुन गन्तव्यमा पुगेका छौँ मान्छेहरूले त्यसलाई नै पर्याप्त ठानिरहेका छन्, तर मैले अझै उत्कृष्ट गन्तव्य देखिरहेको छु। मेरो कम्पनी आरती कर्पोरेसन र मेरा सेयरधनी साथीहरूलाई त्यो गन्तव्यसम्म पुर्याउने मेरो प्रयास जारी रहनेछ। यो सम्मानले अझ धेरै बढी हौसला प्रदान भएको छ मलाई। तपाईँहरू अनि सम्माननीय राष्ट्रपतिज्यूप्रति आभार व्यक्त गर्दै म हरिकृष्ण प्रसाद शर्मा यहाँबाट बिदा हुन चाहन्छु। आर्यमनको ड्याडले त नेपाल रत्न पुरस्कार पाएछ नि। त्यही त हेर्न, हाम्रो देशमा त अनपढ मान्छेहरूले पनि अवार्ड पाउनु भयो। आर्यमन आए छ त्यो बारेमा कुरा गर्न। हाय गाइस, हेलो मान। के हो मस्ते हो? कोही अंशु आछ न? आउनु पाएछ न अंशुले। साला पहिले साथीहरूसँग हात त मिला। के हो, लड्की मिल गया, दोस्तको भूल गया? हाय बडी बोसस। हाय हे बस। ओ नाम लिया अप्सरा अजीज। के हो आजकल तिमीहरू खुब हिन्दी फिल्म हेर्न थाल्यो क्या? होइन सुन न, सबलाई एउटा क्वेसन सोध्छु म। वाट इज अ म्यारिड म्यान कॉल्ड? अरे मलाई त थाहा हुनुपर्ने हो। एक थाहा टाइगर। अब त आर्यमनको टाइगर हुने दिन पनि गए। गयो गयो। आर्यमनको ड्याडीले नेपाल रत्न पुरस्कार जितेको उपलक्ष्यमा यो ट्रिट मेरो तर्फबाट। थ्याङ्क्स म्यान। जे होस् यार, हरि अङ्कलले चाहिँ खुब प्रगति गर्नुभएको छ। आज त यो पोजिसनमा हुनुहुन्छ, पढ्नुभएको भए के चाहिँ गर्नुहुन्थ्यो होला? मलाई पनि खासै भोक लागेको छैन। छोरा, आज तिम्रो बुवाको यति इम्पोर्टेन्ट दिनमा पनि तिमी किन नआएको? मम्मी प्लिज, मलाई त फङ्सनमा आएर ह्युमिलेट हुनु थिएन। भर्खरमा त मेरो साथीहरूले तेरो बुवा अनपढ भनेर कति ह्युमिलेट गर्यो मलाई। ल भयो छोरा, खाना खान हिँड। बुवा खाना खानालाई कुरेर बसिराख्नु भएको। किन कुर्नु पर्यो त? मैले बाहिर खाइरहेको, फेरि मैले त पिर्काम बसेर खानु पनि छैन। हेर छोरा, मान्छेले जतिसुकै प्रगति गरे पनि आफ्नो धरातल बिर्सिनु हुँदैन, आफ्नो संस्कृति परम्परा बिर्सिनु हुँदैन। उदाहरणको लागि आफ्नो बुवालाई हेर्नु। बा, मलाई हजुरको लेक्चर सुन्नु छैन, जति सुन्नु थियो बाहिरै सुनिसके। गुड नाइट। अरे हजुरले अवार्ड पाएको खुसीमा साथीहरूले पार्टी दिएको रहेछ। बाबुले खाना खाँदैन रे। हजुरलाई मनैदेखि धेरै धेरै बधाई भनेको छ।
एकदम खुसी छौ अनि अँ कार्यक्रममा आउन नपाएकोमा बुवालाई सरी भन्देऊ न है मामु भनेर भन्दै थियो तिमीलाई राम्रोसँग झुट पनि बोल्न आउँथेन है आफूलाई पनि पस्कन हजुरले नखाइ कहाँ खान्छु म खाएकी छु अहिलेसम्म तिमीले बनाएको खानाको स्वाद 25 वर्ष अगाडि जस्तो थियो आज पनि त्यस्तै छ सुन्नुहोस् न आज नि अवार्ड ग्रहण गर्दा हजुर नेपाली फिल्मको हिरो जस्तै देखिनु भएको थियो अनि म के हिरो भन्दा कम छु त पहिलो पहिला नेपाली फिल्म पहिलो सो पहिलो दिनमै हेर्थेँ म कुसुमे रुमाल भन्ने फिल्म त कति चोटि मैले 25 चोटि हेरेँ होला 25 चोटि त्यो त मलाई पनि थाहा छ 13 चोटि त हजुर मैसँग जानुभएको थियो बाँकी कोसँग जानुभएको थियो अहिलेसम्म नसोचे कुरा अहिले सोध Good morning, Dad. तिम्रो अरेन्जेस मम्मी कति दुःख गर्नुहुन्छ के ड्याड कम्तीमा किचनमा काम गर्ने मान्छे त राख्दा हुन्छ नि आफ्नो घरको काम गर्न पनि दुःख हुन्छ कसैलाई तिम्रो ड्याडीलाई मेरो हातको खाने बानी परिसक्यो हे मम्मी मेरो घरमा साथीहरू आउनु बोर हुँदैन मलाई हजुरले सर्भिस गर्दाखेरि यो घरको नोकरले सोच्छन् सोच्नेहरूलाई भनिदिनु आमाको हातको खाना खान पाउने भाग्यमानीमा म पनि पर्छु भनेर भयो हजुरसँग त कुरा गर्ने बेकार छ अनि त्यो कम्पनीको सेयर किन बाँड्नु भएको नयाँ विमान किन्नको लागि अब ब्याङ्कबाट ऋण लिएर ब्याज तिर्नुभन्दा सेयर बाँड्दा नै फाइदा हुन्छ कम्पनीलाई पनि र जनताको लागि पनि कसरी फाइदा हुन्छ ड्याड सेयर बाँड्यो भने सेयरको भ्यालु कम हुन्छ अहिले मार्केटमा सबभन्दा भ्यालुएबल सेयर हाम्रो कम्पनीको छ सेयरको भ्यालु कायम राख्नुपर्छ अनि मात्र कम्पनीको रेपुटेसन हाई हुन्छ यो तपाईँको जमाना होइन ड्याड बिजनेस जमानाले हुँदैन छ र बिजनेस त विश्वास सहयोगी साथ र इमान्दारिताले हुन्छ मैले तिमीलाई त्यो रेटर नेपालको सेयर नकिन भनेको होइन खै त त्यसको सेयरको भाव बढेको उल्टो तिम्रो ऋणको ब्याज हाम्रो कम्पनीले तिर्दैछ पनि नि तपाईँ अझै पुरानो जमानामा हुनुहुन्छ ड्याड बिजनेस भनेको एक्सपेरिमेन्ट हो र एक्सपेरिमेन्टमा लस हुन्छ कहिले काहीँ के रे छोरा एक्स के रे एक्सपेरिमेन्ट भनेको
प्रयोग भनेको पढ्नु भएको छैन कसरी थाहा हुन्छ हजुर हजुर यप आइरहेको छु अन माई वे आइरहेको छु यार बाटोमा छु जाममा गुड मर्निङ सर सलाम सर एउटा गुड न्युज छ 12 बजे उद्योग वाणिज्य महासङ्घको मिटिङ छ 3 बजे अपाङ्ग तथा अनाथ बालबालिकाको कार्यक्रममा हजुर प्रमुख अतिथि बनेर जानुहुन्छ अनि 7 बजे अमेरिकन एम्बेसीको पार्टीमा जानु छ कति बजे रे 7 बजे ए हुन्छ हुन्छ मलाई एउटा राम्रो सुटको व्यवस्था गरिदिनु होला व्यवस्था हुन्छ सर हिजो रेड कम्पनीलाई लेखेको इमेलको जवाफ आएको छ सर रेड कम्पनीले हामीलाई यस्तो प्रकारको इमेल पठाएको छ के पठाएको रहेछ सर हामीले प्रस्ताव गरे अनुसार यी एजेन्डा भन त सर हजुरलाई भेट्न गोपाल शिक्षालयबाट विष्णु सर आउनु भएको छ पठाइदेऊ पठाइदेऊ भित्रै पठाइदेऊ है एकैछिन ल ओके सर नमस्कार सर नमस्ते बस्नुहोस् बस्नुहोस् नमस्ते सर हेलो अनि भन्नुहोस् स्कुल कस्तो चलिरहेछ सबै हजुरको दया हो सर होइन होइन तपाईँ आउनुभयो एकदमै खुसी लाग्यो म तपाईँलाई 10 लाख रुपियाँको चेक काटिदिन्छु है दसैँ आउन लाग्यो हजुर बच्चाहरूलाई उपहार पनि त बाँड्नु पऱ्यो होइन हजुर सर ल लिनुहोस् धन्यवाद सर केही पऱ्यो सिधै आउनुभयो हुन्छ है हस् सर सर अलि बिजी हुनुहुन्छ होला अहिले जाउँ पनि कि हस् नमस्कार सर नमस्ते नमस्ते ए अँ सुन्नुहोस् त हजुर अनि प्रिन्सिपल साहबलाई मेरो नमस्ते सुनाइदिनु है हस् सर ल सुरु गर्नुहोस् सर हामीले यी एजेन्डामध्ये एजेन्डा नम्बर 3 ध्यान दिने हो भने कति क्यान्डी क्रस खेलेर सकिहाले सुन न मैले ड्याडसँग हाम्रो कुरा गरेँ अनि सर ओके ओके भनेपछि मैले तिमीलाई धर्मपत्नी बनाउनु पर्ने भएन ठिकै छ महारानी हजुरको जहिले मर्जी हुन्छ म हजुरलाई अर्धाङ्गिनी बनाउन तयार छु अर्धाङ्गिनी नेपाली आउँदैन है तिमीलाई म तिमीलाई जहिले भने तैँले बुढी बनाउन तयार छु त्यसो भए म मिसेस शर्मा हुने भए यस चियर्स लभ यु आई लभ यु टु यादमा सम्झनामा कल्पनामा तिमीलाई मात्र भेट्छु डुबेमा तिम्रो मायामा सपनीमा विपनीमा तिमीलाई मात्र देख्छु यो पागल मन तिमीतिर ढल्दै गयो चाह पल पल बढ्दै गयो अब आउन भिरन त्यो न्यानो अँगालोमा
thank you for coming. Your presence is appreciated. Thank you. It's my pleasure. So good to see you. Hello. Good to Cheers. See you too. Cheers. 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 So how are things going with you? So we were talking about the new policy. Oh, welcome, sir. Welcome. Good to see you. This is Mr. Smith. Can Hello, I introduce sir. You to Mr. Hare Krishna Prasad Sharma, the famous business tycoon? Hello. Hello. Good to see you, sir. Oh, Mr. Hare Krishna Prasad Sharma. I've heard and read very nice things about you. Oh, okay. Okay. So, are you aware about the new tax policies? Thank you. Thank you. It's a little unfair to the exporters, so what do you think? Thank you, thank you. Bye, bye. Ciao, bye, bye, bye. Ciao. उतान पर गबारो केही पनि बुझेन त्यही भएर भागेर गयो Hello boys I heard he's an uneducated fool So if he's an idiot why did you invite him then He's a big shot here in Nepal. That's what I heard. He owns a couple of airlines. Oh, really? He's a billionaire. Is it? I didn't know that. Oh, well, as an engineer, I can honestly say that education is a must. Doesn't he understand that? Yeah, yeah, yeah. I beg you, Tibra Nivasthan. Nivasistan? I'm in residence. All right, good night. Ancha, kahi de mere tips. Okay. Timla chhodne man lachain. Oh. Aba dherai din baki chaina. Maile dad sanga kura garisake. Hamro byaha ko barema. Aren't you excited? Ke bhayo? Ke aina mero ड्याडले तिम्रो ड्याडसँग कसरी फेस गर्नुहुन्छ भनेर सोच्दै थिएँ किन एक्चुली माई ड्याड इज नट एजुकेटेड अनि उहाँलाई राम्रोसँग इङ्ग्लिस बोल्न पनि आउँदैन कम अन तिम्रो ड्याडलाई इङ्ग्लिस बोल्न नआएर के भयो त मेरो ड्याडले नेपाली बुझि आउनुहुन्छ समाजले अङ्ग्रेजी भाषालाई किन यति मान्यता दिएको होला के अब अङ्ग्रेजी नजान्ने मान्छेको यो समाजमा कुनै मूल्य नै छैन त कति अप्ठ्यारो हेर न अब नजाउँ कसरी नजाउँ जाउँ आफैलाई हिँड्दा बोध भइगयो छोडिदिनुहोस् यस्तो कुराहरू तपाईँ चाँडै फ्रेस भएर आउनुहोस् म खाना तयार गर्छु हुन्छ हाई ड्याड ए हजुर कस्तो रह्यो त तपाईँको पार्टी राम्रै भयो भन्नु पऱ्यो यो लिनुहोस् तपाईँको लागि गिफ्ट यसले तपाईँलाई सोसाइटीमा एडजस्ट हुनलाई मद्दत गर्छ अनि कुनै कुरामा कन्फ्युजन भयो भने मलाई सोध्नु होला अमेरिकी सरकारले नेपालको बिजनेस टाइकनहरूलाई अमेरिकन बिजनेस कमिटीसँग अन्तर्क्रिया कार्यक्रम राखेका छ हजुरको नाम प्राथमिकतामा राखेका छन् हजुर छिट्टै अमेरिका जानुपर्ने अवस्था आएको छ सर ला ला ला
नमस्ते सर। नमस्ते नमस्ते आइपुग्यो तिमीहरू सर। ल ल नाफी आला त लम्बाइ 29 ओ के हुँदैछ हो यहाँ कम्मर किन यतिका धेरै सुटहरू के को तयारी हुँदैछ हजुरको यस्तो म अमेरिका जाँदैछु नि त अमेरिका हो साँच्चै अब त्यो अमेरिका जानलाई अमेरिकनले लाउनु जस्तै सुट सिलाउनु लागेको तर अलिक मोटाइ छ बुढी ठिक छ एकदमै राम्रो सिलाउनु है रङ छान्देऊ नि त कुन चाहिँ राम्रो देख्छ म छानु हुन्छ हुन्छ ऊ त्यो चाहिँ यो म्याम हैन हैन यो त्यो पनि हैन त्यसको पछाडी यो हजुर त्यो हरियो हो हजुरलाई मैले पहिलो पटक देख्दा यही कलरमा देखेकी थिएँ मलाई पनि त्यही रङ मन पर्यो 8-10 सिलाइदेऊ हुन्छ सर बुधबार बेलुकासम्म तयार गर्दिन्छु है हस है ल छिटो गर छिटो गर नमस्ते नमस्ते हिरो देखिनु पर्छ अमेरिकामा फेरि मलाई First of all, I'd like to thank you all for coming on a short notice. My name is Brian, and I represent US business community. On behalf of our organization, I'd like to inform you all that every year we invite 6 people from various countries to conduct business interaction program. This year it's Nepal. So this is an opportunity for all of us and each of us should take advantage of it. सुन्नु त हजुर सर के भन्दैछ यसले 6 फरक फरक विधाका 6 लिएर जान खोज्दैछ Excuse me, you don't like what I said? No sir, he doesn't understand the language. Never mind, thank you all for your precious time. I've got to catch a flight in a couple hours. I'll see you all in New York next week. Good luck. All the best. I don't think Mr. Harakrishna is qualified for the Interacts program. It'll be a shame to your team and your nation. Don't bring him. तपाईँको लागि गिफ्ट यसले तपाईँलाई सोसाइटीमा एडजस्ट हुन मद्दत गर्छ केही जानिन मैले यो सभ्यहरूको समाजमा बोल्नै जानिनँ पहिले पैसा त कमाए हारती तर अङ्ग्रेजी बोल्न जानिनँ यो दुनियाँले त मलाई यो पीडाको बहुत गरायो गरायो आज आफ्नै छोराले पनि यो किताब ल्याएर थपाइदियो अङ्ग्रेजी पढ्न सिक्नुहोस् तिमी भन आरती के अङ्ग्रेजी बोल्न नजान्नु मेरो गल्ती हो जानी जानी अनपढ भएको हो हजुर अनपढ होइन कसले भन्यो हजुरलाई अनपढ भनेर दक्षता प्रमाणपत्रमा होइन मान्छेको दृष्टिकोणमा हुन्छ तिनीहरूसँग हजुरको दृष्टिकोणलाई पढ्ने नजर नै छैन भए छाड्दिनुहोस् जस्तो कुरा कसरी छाडो कसरी
मैले सोचे पहिले गन्तव्य पाएँ यो दुनियाँलाई जिते मैले तर होइन रहेछ आज यो दुनियाँलाई जितेर पनि दुनियाँको अगाडि हारे भारती आज आज यो समाजको अगाडि सिर ठाडो पारेर हिँड्न लागेको रहेन भारती किनकि म अनपढ गवार हो पाके हो मलाई अङ्ग्रेजी बोल्न आउँदैन भारती कर्पोरेसनको मालिक एउटा होटा छाप हो अनि यो कुराले देशको बेइज्जत हुन्छ रे भयो देशको लागि लायकै छैन रे भयो भयो देशको लागि कलङ्क रे आरती कलङ्क बिपी नर्मलै छ होइन आर्यमनजी तपाईँ मात्रै आउनुहोस् त डक्टर साहब के छ रिपोर्ट उहाँको सिटी स्क्यानको रिपोर्ट हेर्दा दिमागमा हल्का चोट लागेको छ यहाँ दाहिने साइडमा दिमागले पाँचवटै इन्द्रियहरूलाई कन्ट्रोल गर्ने भएको हुनाले त्यसमा कुनै पनि इन्द्रिय नचल्न सक्छ त्यसैले यो केस एकदमै सेन्सिटिभ छ तपाईँहरूले उहाँलाई एकदमै राम्रोसँग केयर गर्नुपर्छ मैले उहाँको केस स्टडी गर्न जर्मनीको न्युरो स्पेसलिस्टलाई रिपोर्ट पठाएको छु एक दुई दिनभित्र रिपोर्ट पनि आइपुग्छ अनि कन्डिसन थाहा छ Thank you.
पेसेन्टलाई मेन्टल ट्रोमा भएको छ। यसमा दिमागी हालत यस्तै नै हुन्छ भनेर भन्न सकिँदैन। पारिवारिक वातावरण अनुसार दिमागले काम गर्छ। मैले तपाईँलाई पहिले पनि भनिसकेको छु, उहाँको दिमागमा केही प्रेसर हुनु हुँदैन। उहाँको स्वभावमा अचानक केही परिवर्तन आयो भने त्यसलाई स्वाभाविक नै ठन्डो होला। चिन्ता गर्नुपर्ने त्यस्तो केही छैन। केही पऱ्यो भने मलाई फोन गर्नुहोला। ड्याड छोरा, त्यो चाहिँ के हो? त्यो पनि पुतली हो ड्याड, देख्नुहुन्न। छोरा, अनि त्यो चाहिँ के हो? त्यो पनि पुतेल्यो, त्यो पनि पुतेल्यो, त्यो पनि पुतेल्यो। तपाईँले के जान्छ नि मलाई इरिटेट गर्नु खोजेको? तिमी 8 वर्षको थियो, यस्तै पार्कमा तिमी र म सँगै थियौ। तिमीले पुतलीलाई देखाउँदै बाबा यो के हो, बाबा त्यो के हो भनेर 40 पल्ट सोधेका थियो। अनि मैले 1 पल्ट पनि झर्को नमाने, दिक्क नमाने, हाँस्दै तिमीलाई माया गर्दै यो पुतली हो छोरा, त्यो पनि पुतली हो छोरा भन्न कहिल्यै थाकिन। तिम्रो अबोध प्रश्नको जवाब दिँदा मलाई अर्कै आनन्द लाग्थ्यो। जति जति तिम्रो जिज्ञासा बढ्दै जान्थ्यो म त्यति नै खुसी हुन्थेँ, किनकि म तिम्रो बाबा हुँ, प्यारो बाबा। Thank you.
यात्रा बीचमै रोकियो आज गन्तव्यमा नपुग्दा नै ठोकियो आज हिजो रातिदेखि तिमी ड्युटीमा थियो होइन? हो हजुर। तँलाई ड्युटी गर्न राखेको कि सुत्न राखेको? मार्दियो, छोड न बाबा, पुलिसलाई खबर गर न बाबु। म केही हुँदैन, क्या केही हुँदैन, पत्ता लगाइहाल्छ नि। नरुनु न मामु। यो हरिकृष्णजीको घर, यो बगैँचामा उहाँ बिहान बिहान घुम्ने गर्नुहुन्थ्यो। यहीँबाट आज हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हामी यति बेला देख्न सक्छौँ सुरक्षाकर्मीहरू उहाँको परिवारलाई सान्त्वना दिइरहनु भएको छ। आउनुहोस् बुझौँ सुरक्षाकर्मीहरू यसबारे के भन्नुहुन्छ। यहाँलाई के लाग्छ, हरिकृष्ण प्रसाद शर्माजी भेटिनु होला? सबैभन्दा बढी चुनौती हामी माथि थपिएको छ, त्यसमाथि उहाँ मानसिक रूपमा अस्वस्थ हुनुहुन्छ। नेपाल प्रहरी सक्रिय भएर लागिरहेको छ। उहाँ राष्ट्रको सम्मानित नागरिक भएको हिसाबले अब चाँडै नै तपाईँहरूले रिजल्ट पाउनु। यहाँ तपाईँ कति बजे ड्युटी आउनुभएको थियो? हिजो बेलुका 6 बजेदेखि। उहाँ कति बजेतिर बाहिरबाट घरभित्र बस्नुभएको थियो? उहाँ त घरमै हुनुहुन्थ्यो। तपाईँलाई के लाग्छ, उहाँ कहाँ र कुन अवस्थामा हुनुहुन्छ? हामी धेरै अहिले टेन्सनमा छौँ। हरिकृष्ण सर कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ? भेटिनु नै भएको छैन। धन्यवाद। अब नै हामी कुराकानी गर्न गइरहेका छौँ हरिकृष्ण प्रसाद शर्माजीको सुपुत्र आर्यमन शर्माजीसँग। उहाँ के भन्नुहुन्छ? एक्सक्युज मी आर्यमनजी, यहाँलाई के लाग्छ, हरिकृष्ण प्रसाद शर्माजी भेटिनु होला? प्लिज हटाउनुहोस् यो सब, मलाई तपाईँको कुनै पनि प्रश्नको जवाब दिनु छैन, जानुहोस् यहाँबाट प्लिज। हामी उहाँको अनुहारमा चिन्ताको भाव प्रष्ट देख्न सक्छौँ। आखिर चिन्ता पनि किन नहोस्, 11 घन्टा भइसकेको छ उहाँ हराउनु भएको। यति ठुलो उद्योगपति हराउँदा समेत सरकार मौन छ भने सर्वसाधारणको सुरक्षाको ग्यारेन्टी के सरकारले दिन सक्छ? अहिलेसम्म हरिकृष्णजी कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ केही पनि थाहा हुन सकेको छैन दर्शकवृन्द। यसबारेमा अपडेट यहाँलाई गराउने नै छौँ। अहिलेलाई भने ब्याक टु स्टुडियो। प्रख्यात उद्योगपति हरिकृष्ण प्रसाद शर्मा आज आफ्नै घरबाट बेपत्ता भएका छन्। प्रहरीले उनको खोजी कार्य तीव्र भएको बताए तापनि उनी कहाँ छन् अहिलेसम्म पत्ता लाग्न सकेको छैन। केही महिना अघि आफ्नै घरको कौसीबाट खसेर चिकित्सकले उनी मेन्टल ट्रमामा गएको बताएका थिए। यसकारण पनि उनले घर छोडेको हुन सक्ने प्रहरीको आशंका छ। हामी यो समाचारलाई निरन्तरता दिइरहने नै छौँ। यो बुलेटिनबाट म शिल्पा अधिकारी बिदा माग्दछु। नमस्कार।
आज जाँचको पहिलो दिन छिटो जानुपर्छ जमदम हिँड अर्कै छिटै साथीहरू आज जाँचको पहिलो दिन अनि राम्रोसँग जाँच दिनु है परीक्षा पछि गफ गरौँला हस् त हस् ल ल ल यहाँ हेर प रि छ्या आज तिमीहरूको संस्कृतको परीक्षा तिमीहरू सबैले परीक्षा शुल्क तिरेछ कि छैनौ अनि तैँले छैन सर अनि त सर मैले पनि तिरेन जा परीक्षा शुल्क तिरेर आइज सर हामीसँग परीक्षा शुल्क तिर्ने पैसा परीक्षा शुल्क नतिरिकन परीक्षा दिन पाइन्न सर हामीले परीक्षा दिइसकेपछि बाबाले भारतबाट पैसा पठाएपछि हामी दिइहाल्छौँ यो पाठशालामा पैसा नतिरिकन पढ्न पाइँदैन जा यसपालिको परीक्षामा तिमीहरूको अक्षर पहिलाभन्दा राम्रो हुनुपर्छ हामीले त जाँच पनि दिन पाएनौँ अब हामी फेल हुन्छ फेल भयो भने त मेरो शिक्षक बन्ने सपना पनि पुरा हुँदैन नि ए छोड दे शिक्षक बनेर तैँले के पाउँछ तँलाई थाहा छैन र शिक्षकले नै त डाक्टर इन्जिनियर पाइलट बनाउने त हो नि तै बन् शिक्षक तर म त व्यापारी बन्छु शिक्षक भयो भने तलबभन्दा बढी पैसा कमाउन सकिँदैन बरु व्यापारी भयो भने जति बढी व्यापार गर्यो त्यति पैसा कमाउन सक्छ तँलाई त तेरो बुबाले भारतबाट पैसा पठाइदिनुहुन्छ त फेरि पढ्न पाउँछस् तर मेरो त बुबा पनि हुनुहुन्न आमासित पैसा पनि छैन खै कसरी पढ्ने पढ्ने हेर यो स्कुलमा मिल्ने साथी भनेको तर म दुईजना हुँ म त व्यापारी बन्ने मान्छे नपढे पनि हुन्छ तर त नपढी कसरी शिक्षक बन्छस् अब यसो गरौँ म काम गरेर तँलाई पढाउँछु फेरि यो कुरा घरमा नभन्नु नि हुन्छ धेरै पैसा कमाएर त्यो स्कुल पनि चलाउँछु अनि सबैले पैसा नलिकन पढाउँछु तँलाई त्यही स्कुलको हेडमास्टर बनाएर त्यो स्कुलको नाम पनि तेरै नामबाट राख्छु हरिकृष्ण पढ्न चाहन्छ उसको अनुहारमा बाल्यकालमा पढ्न नपाएको पीडा स्पष्ट देखिन्छ त्यसैले भागेर ऊ यहाँ आएको रहेछ अब पढ्न आएको विद्यार्थीलाई पढाउने त मेरो कर्तव्य हो यो उमेरमा स्कुलमा गएर पढ्ने मान्छेहरूले के भन्छ अब उहाँले पढ्न चाहनुहुन्छ भने तपाईँहरूले रोक्नु हुँदैन पढ्न दिनुहोस् अहिले उहाँ बिरामी हुनुहुन्छ उहाँको दिमागलाई धेरै डिस्टर्ब गर्नु हुँदैन मन लागेको काम गर्न दिनुपर्छ अनि भोलि सुसाइड गर्छु भन्नुभयो भने त्यो पनि गर्न दिने उहाँलाई अहिले ट्रिटमेन्टको जरुरी छ हो ट्रिटमेन्ट म पनि त्यही ट्रिटमेन्टको कुरा गर्दैछु आर्यमन उहाँको मेन्टल ट्रोमाको ट्रिटमेन्ट यो पनि हुनसक्छ अहिले उहाँको दिमाग एकरो भएको छ शून्य भएको छ पढ्ने इच्छा प्रबल छ यदि यस्तो पेसेन्टलाई मन लागेको काम गर्न दियो भने पछि गएर त्यसले त्यो काममा सफलता हासिल पनि गर्न सक्छ अनि बिस्तारै मेन्टली रूपमा प्रिपेयर पनि हुनसक्छ मेरो ड्याडी स्कुल पढ्न जानुहुन्छ त्यो पनि यत्रो सानो सानो बच्चाहरूसँग साथीहरूले के भन्छ सोसाइटीले के भन्छ आर्यमन तँलाई आफ्नो बुवाको स्वास्थ्यभन्दा समाजको इज्जत प्यारो भयो होइन मम्मी हजुर कुरा बुझ्नुहुन्न के भोलि मान्छेले हजुरलाई पनि क्वेसन गर्छ ड्याडीलाई पढाउनै मन छ भने घरमा टिचर ल्याएर पढाउन कुरा टिचर लगाएर पढाउने होइन आर्यमन कुरा उसको इच्छाको उसले आफ्नो घरबार कारोबार सबै छोडेर किन आए त मात्र पढ्नको लागि र पढ्नको लागि उमेरले छेक्दैन आर्यमन इट्स नेभर टु लेट
कसो मिस इज देयर एनी प्रब्लम नो सर इनफ्याक्ट यो त हाम्रो लागि गौरवको कुरा हो हेर्नुहोस् हरिकृष्ण प्रसाद शर्मा यो देशको प्रतिष्ठित उद्योगपति बन्नुभन्दा पहिले मेरो बाल्यकालको साथी हो र उसको पढ्ने बस्ने सबै जिम्मा मेरो हो तपाईँहरू ढुक्क हुनुहोस् मैले सबै टिचरहरूलाई राम्ररी ब्रिफ गरिदिइसकेको छु स्कुल ड्रेस ला छ किताब ब्याग बोकेर आएको छ को रहेछ बुढो मान्छे Everybody, please sit down. Thank you, Miss. Vikas, Neera, and all of you, take out your books. Good morning, sir. Good morning, children. Sit down. Thank you, sir. आज बाटा तपाईहरुको कक्षामा नयाँ विद्यार्थी आउनु भएको छ. हरिकृष्ण प्रसाद शर्मा. हरिकृष्ण प्रसाद शर्मा उमेरमा तपाईहरु भन्दा बुजुर्ग भए पनि उहाँ पनि तपाईँहरू माझ बसेर शिक्षा हासिल गर्न चाहनुहुन्छ तपाईँहरूभन्दा उमेर ठुलो भए भन्दैमा तपाईँहरूले कुनै भेदभाव नराखिकन आफ्नो मित्रको रूपमा स्वीकार्नुहुन्छ भन्ने कुरामा म पुरा विश्वास गर्छु ओके क्लास ओके सर ओके मिस यू मे क्यारी ऑन थैंक यू सर थैंक यू अनि अङ्कल किन मर्ने बेला स्कुल बन्न आएको खुस्क्यो कि क्या धरती माटे के हरदम सजिलो रहन छ सधैँ ओ सफलताको शिखर चुम्नु
छेड़खानी गर्छन् कोही, बेइमानी गर्छन् कोही, सहनै पर्छ जे पनि। मम्मी। हजुर। मेरो ल्यापटप ल्याइदिनु भनेको। लिएर आउँदै छु। लिउ तिम्रो ल्यापटप। थ्याङ्क यू। एकछिन। हेर छोरा, तिम्रो बुवाले धेरै मेहनत गरेर आरती कर्पोरेसनलाई यो ठाउँमा ल्याइ पुर्याउनु भएको छ। आज तिमी त्यही जिम्मेवारी लिन जाँदैछौ। आफ्नो बुवाले जस्तै आफ्नो स्टाफहरूसँग, सेयर होल्डरहरूसँग कसैलाई पनि कुनै पनि किसिमको भेदभाव नगरी इमान्दार भएर काम गर्नु छोरा। उहाँले बनाउनु भएको नियम, सिद्धान्त र विचारको पालना गर्नु। म त भन्छु तिमी उहाँले भन्दा पनि अझ धेरै प्रगति गर्नु। मेरो आशीर्वाद छ तिमीलाई। मलाई सब थाहा छ मम्मी, एमबिए गरेको छु। अनि बिजनेस कसरी गर्ने म देखाउँछु। सर, हामी रेडी छौँ सर। ओके। प्लीज सर। थैंक यू। गुड मॉर्निंग। गुड मॉर्निंग। गुड मॉर्निंग सर। गुड मॉर्निंग। थैंक यू। थैंक यू। सम्राट जी। हजुर सर। शुरू गर्नुहोस्। ओके सर। लेडीज एन्ड जेन्टलमेन, आरती कर्पोरेसनले मलाई बिजनेस एडभाइजरको रूपमा नियुक्त गरेपछि मैले मार्केटको रिसर्च गरी एक रिपोर्ट तयार गरेको छु। आरती कर्पोरेसनले आजसम्म स्कुल, कलेज, होटेल, हस्पिटल, एयरलाइन्समा इन्भेस्ट गरिसकेको छ र प्रफिट पनि राम्रै गरिरहेको छ। तर एउटा यस्तो प्रडक्ट जसमा थोरै लगानी गरेर धेरै प्रफिट गर्न सकिन्छ, यसमा भने लगानी गरिरहेको छैन। आजकल मान्छेहरू हरेक मिटिङ अनि पार्टी रेस्टुरेन्ट वा होटेलमा गर्न चाहन्छन्। साना ठुला हरेक किसिमका मिटिङहरूमा, गोष्ठी अनि सेमिनारहरूमा एल्कोहल सेवन कमन जस्तै भइसकेको छ। एक अर्थमा भन्ने हो भने नेपालमा वेस्टर्न कल्चर भित्रिसकेको छ। तर आरती कर्पोरेसनले अहिलेसम्म यो क्षेत्रमा लगानी गरेको छैन। आरती कर्पोरेसनले यस क्षेत्रमा हात हालेको खण्डमा चाँडै नै बजारमा स्थापित हुनेमा दुई मत छैन। म आरती कर्पोरेसनलाई यस क्षेत्रमा लगानी गर्नको लागि आग्रह गर्दछु। थ्याङ्क यू। म चाहिँ मान्दिनँ है, यो प्रस्ताव हरिकृष्ण सरको आदर्श विपरीत छ। उहाँको आदर्श मान्छेहरूलाई सही गन्तव्यमा पुर्याउनु हो। यो प्रडक्टले गर्दा मान्छेहरू, समाज र देश गलत बाटोमा पुग्छ भन्ने मेरो ठहर छ। त्यो उहाँको पुरानो सोच, अब नयाँ सोचका साथ आरती कर्पोरेसन म चलाउँदैछु। मलाई त ठिक लाग्यो। जुन कम्पनीहरूले एल्कोहलको बिजनेस गरिरहेका छन् ती कम्पनीहरूको टर्नओभर र प्रफिट आरती कर्पोरेसन भन्दा धेरै माथि छ। कम्पनी किन खोलेको हामीहरूले? बिजनेस गर्नलाई होइन र पैसा कमाउनलाई होइन र? राइट। तर यसरी पैसा कमाउनको लागि होइन, म पैसा कमाउन चाहन्छु तर इज्जतको साथ कमाउन चाहन्छु। भोलि हाम्रो सन्तानलाई तिम्रो बुवाले कसरी पैसा कमायो भनेर सोध्यो भने रक्सी बेचेर कमायो भन्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ होइन? प्रफिट हुन्छ भन्दैमा आरती कर्पोरेसनले लागु पदार्थको बिजनेस गर्ने, भोलि गएर स्मग्लिङ गर्छु भन्नु होला, हात हतियारको बिजनेस गर्छु भन्नु होला, त्यसमा पनि हाम्रो सहमति खोज्नु होला। हरे कृष्ण सरको आदर्शलाई आत्मसात गर्दै मैले सेयर लगानी गरेको हुँ, यसमा मेरो कुनै मन्जुरी छैन। ओके, मैले तपाईँहरूको कुरा सुने। यो कम्पनीको म्यानेजिङ डाइरेक्टर भएको हिसाबले कम्पनीलाई धेरैभन्दा धेरै प्रफिट दिलाउनु मेरो कर्तव्य हो। सो मैले डिसाइड गरिसकेँ, अब आरती कर्पोरेसनको नयाँ प्रोजेक्टहरूमा तपाईँहरू सामेल हुन चाहनुहुन्छ या चाहनुहुन्न, यो तपाईँहरूको इच्छा हो। अच्छा, अल आई वान्ट टु से थ्याङ्क यू फर बिङ हियर। थ्याङ्क यू। तपाईँहरू जान सक्नुहुन्छ।
सम्राटजी, प्रोजेक्ट अगाडि बढाउनुस्। ओके सर। अन्सु, व्हाट्स रङ विथ यु? तिमी मेरो फोन किन उठाउँदैनौ? तिमी मेसेज किन रिप्लाई गर्दैनौ? चेक योर फोन। सरी, हेर न, बिजनेस हेर्नै पर्यो। तिमीलाई थाहा छ आर्थिक कर्पोरेसनको बिजनेस कत्रो छ। त्यहाँमाथि आज झन् नयाँ प्रडक्टको मिटिङ। सरी सरी, तिम्रो काम, तिम्रो अफिस, एन्ड वेयर डु आई फिट इन? किन मुडब के? कुन चाहिँ पोलिसी फेल भयो मबाट भन त। सरी सरी के? सरी अलिअलि। एनिवेज, ड्याड आउँदै हुनुहुन्छ, छिटै ड्याडसँग बिहाको कुरा गरिहाल। ओके ओके, होइन, मेक स्योर यु डु इट। ओके, बुक त गरिसकेँ, एडभान्समा अलिअलि माया पनि दिइसकेँ, अब एमयु साइन गरेर पास गर्न मात्र बाँकी भयो। पास गर्ने हो त, पक्कै बिजनेसम्यान। अरू बिजनेसमा पनि पर्फेक्ट छु। हौ, सिकाइदियो तिमीले? राइट, सिकाइदियो। Okay class, settle down. Thank you, Miss. Please open your books. Page number 46, paragraph number 4. Surbina Karki, please read it out loud. Okay, Miss. Stand up. Gautam Buddha, also known as Siddhartha Gautam, Sakya Muni, or simply Buddha, on whose teaching Buddhism was founded, sometimes between the 6th and 4th centuries, and we people of Nepal are proud Buddha was born in Nepal. Okay, very good. Sit down. Mr. Hare Krishna, now your turn. Please stand up. Never mind, Hare Krishna. Sit down, please. You? Purushottam Pradhan? Yes, miss. Stand up. Buddha's birth anniversary holiday is called. बाजे ओलिनुस्, तपाईँको ठाउँ आइपुग्यो। ल खुल्ला 25 पैसा पुगेन, भोलि दिउँला है। तिमीले मिलाए पनि हुन्छ नि, आज 50 पैसा देऊ, भोलि 25 पैसा पनि दिउँला। कहाँ हुन्छ र बा, म त सकको काम गरेर खाने हो। बाठो छौ तिमी, 25 पैसाको लागि तिम्रै टेम्पो चढ्नु पर्ने भयो म भोलि। ल ल बाजे, भोलि भेटौँला है। पक्कै व्यापारी बन्छ यो। यही होइन किताब? ल, यो पैसा, यसले फिस तिर्नु। तैँले मेरो लागि कति र के गर्छस् है? चिन्ता नगर न, तैँले पनि मेरो लागि गर्ने दिन आउला नि। ल, राम्रोसँग पढे गएँ म। Thank you.
तपाईले होमवर्क गर्नु भएको छैन बाहिर जानुस् लिसन क्लास आज ज जसले होमवर्क गर्नु भएको छैन बाहिर कोरिडोरमा गएर निल डाउन गर्ने त्यहाँ कविराज होमवर्क गर्नु भयो बाहिर जानुस् Very good. Handwriting Ramro Hudesa. Keep it up. Hare Krishna. Khali copy? Homo garnu bhayeko chaina? Tesa bhai hajur pani bahira janus. हरे कृष्ण तपाईले त होमवर्क गर्नु भएको रहेछ खै पहिले भन्नु पर्दैन तपाई जान सक्नुहुन्छ तपाईहरु पनि जानुस् ओके लन्च ब्रेक धेरै चिन्ता नगर्नुहोस् मैले उसको राम्रो ख्याल राखिरहेको छु सब ठिक हुन्छ म जान्छु उसलाई नभेट्ने म उहाँको पढाइप्रतिको ध्यान भङ्ग गर्न चाहन्छु कसरी कसरी ठिक हुन्छ सम्राटजी भन्सारबाट सामान छुटाउन सकेको छैन ब्याङ्कको ब्याज तिर्न सकेको छैन कसरी ठिक हुन्छ सर ब्याजको लागि ऋण खोज्नुभन्दा हामीसँग भएको प्रपर्टी युज गर्नु राम्रो हुन्छ यसै पनि हामीसँग चारवटा एयरक्राफ्ट छ दुईवटा बेचिदिउँ अर्को मसान्तसम्म ब्याज तिर्न पनि पुग्छ र पैसा रोलिङ गर्न पनि हुन्छ त्यति बेलासम्म त फ्याक्ट्री पनि स्टार्ट हुन्छ एयरक्राफ्ट बेचेर पनि ब्याज त तिर्नै पर्छ हरिकृष्ण सरले चारवटाबाट चौधवटा जहाज पुर्याउने लक्ष्य राख्नुभएको तपाईँ यसलाई अझ घटाउने कुरा गर्दै हुनुहुन्छ तपाईँ कर्मचारी हो मालिक बन्न नखोज्नुहोस् आफ्नो स्यालेरी टाइममा पाउनु भएको छैन छ महिनाभित्र प्रोजेक्ट त सुरु हुन्छ होइन हुन त हुन्छ सर तर लोकल पब्लिकहरूले विरोध गरिरहेका छन् यदि उनीहरूले तनाव दिएनन् भने हामी समयमै प्रोडक्ट स्टार्ट गर्न सक्छौँ यो देशमा राम्रो काम गर्न चाहनेलाई पब्लिकले साथै दिँदैन नि होइन ठिकै छ तपाईँहरू जानुहोस् थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू सर हजुर भन्छु तिमीले त मलाई फोन गर्नै छोड्यौ त बिर्स्यो कि क्या हो मलाई भन्छु म सिरियसली टेन्सनमा छु आजकल तिमीलाई जहिले किन टेन्सन हुन्छ मैले फोन गर्दा पनि टेन्सन मलाई भेट्नु पर्दा पनि टेन्सन आई थिङ्क यु हेभ चेन्ज्ड हन्सु प्लिज तिमी टेन्सनमा टेन्सन नथपन हजुर त्यही त मैले मात्रै तिम्रो टेन्सन थप्छु नि मैले फोन गरेर पनि तिमीलाई टेन्सन भयो होला होइन अलराइट अबदेखि म तिमीलाई फोन गर्दिनँ यु बी ह्याप्पी गुड बाई हन्स
म प्रथम पक्ष श्रीकृष्ण प्रसाद शर्माको नाति हरिकृष्ण प्रसाद शर्माको सुपुत्र तथा आर्थिक कर्पोरेसनको म्यानेजिङ डिरेक्टर आर्यमन शर्मा, द्वितीय पक्ष श्री गोवर्धन जङ रायमाझीको नातिनी यस वर्धन जङ रायमाझीको सुपुत्री तथा मेरी प्रेमिका अंशुजन रायमाझीसँग 2072 साल माघ 13 गते 6:15 गरिएको गल्तीको माफी माग्न चाहन्छु र यो गल्ती जिन्दगीभर नदोहोर्याउने बाचा पनि गर्न चाहन्छु। के साँच्चै तिमी रिसाकै हौ त, के साँच्चै मन दुखाकै हौ त, के अब कहिले नभेट्ने हौ त, के अब कहिले नबोल्ने हौ त, गल्ती भयो माफी देऊ एकचोटि मलाई, जिउन बिर्सिएर तिमला, के साँच्चै तिमी रिसाकै हौ त, के साँच्चै मन दुखाकै हौ त, मौसम पनि लाग्न थाल्यो उजाड, हो तिमी नबोल्दा प्यार मौसम पनि लाग्न थाल्यो उजाड, तिमी नहाँस्दा जिन्दगी नै पनि लाग्न थाल्यो निराश, जुन झै मुहार त्यो फुल झै जुहार त्यो देख्छु किन हत्ता, के साँच्चै तिमी रिसाकै हौ त, के साँच्चै मन दुखाकै हौ त, सानो कुरामा किन यति धेरै चित्त दुखाउँछौ, हो सानो सानो कुरामा किन यति धेरै चित्त दुखाउँछौ, हेर यो मुटु भित्र सोधै सोरलाई छौ, शङ्काको बधलाई मायाको साधलाई किन बढाउँछौ, पट्टी बन्दै
आज हाम्रो देशमा राजनीति दल मन्त्री प्रधानमन्त्रीसम्मले गर्न नसकेको काम हरिकृष्ण प्रसाद शर्माले गरिरहेको छ। यस विद्यालयमा पढ्ने सम्पूर्ण विद्यार्थीहरूलाई निशुल्क शिक्षा प्रदान गरेको छ। विद्यालयसम्म आउने बाटो बनाइदिएको छ ताकि गरिबीको कारण कुनै पनि बालबालिकाहरू अशिक्षाको अँध्यारोमा बस्न नपरोस्। हो, त्यही हरिकृष्ण प्रसाद शर्मा जो उहाँहरूको बदमासीको कारण आज अस्पतालमा हुनुहुन्छ। हरिकृष्ण प्रसाद शर्माको योगदानको कारण जुन शिक्षा उहाँहरूले प्राप्त गर्नुभएको छ त्यो शिक्षा जीवनमा महत्त्वपूर्ण हुनसक्छ र पाइला पाइलामा लिने निर्णयको निम्ति सहयोग पुग्नेछ। र त्यो शिक्षाको सारथी भन्नु नै हरिकृष्ण प्रसाद शर्मा हो। यति ठुलो मान्छे समाजसेवी भएर पनि शिक्षाको महत्त्व बुझेर डिग्री गर्न सपना बोकेर आएको व्यक्तिलाई सहयोग गर्नु त कता हो कता, उल्टै दुःख दिने तपाईँहरूले। अब यो कुरा नबिर्सनुहोस्, सम्झाइदिनुहोस् तपाईँहरूले आफ्नो बच्चाहरूलाई, नत्र भने उहाँहरूलाई यो स्कुलबाट रस टिकट गर्न म बाध्य हुन्छु। एकछिन है त, हेलो, हजुर मामु भन्नुहोस्। बुवालाई हेर्न पनि आउँदैन छैन त मामु? भने त म बिजी छु, डाक्टरसँग कुरा गरेको थिएँ मैले, सब ठिक छ अरे। फेरि तपाईँ हुनुहुन्छ त त्यहाँ मामु? तपाईँ एकैछिन है, मेरो फोन आयो। यस सन्सो माइ लभ, शिट, आज थियो है सपिङ, सरी म 15 मिनटमा आइहालेँ। आउँछु, तिम्रो लागि त जहिले पनि फ्री छु नि, म आइहालेँ है। बाई अनि हेलो मामु, मामु हेलो हेलो। बाबु आउँछु भन्दै थियो, मैले आउनु पर्दैन भने, बुवालाई पनि ठिक भइसक्यो भनिदिए। बिचरा उसको पनि त कति काम छ होइन? तिमीलाई पनि राम्रोसँग झुटो बोल्न आउँदो रहेनछ है। Thank you.
मसँग भएको सबैभन्दा प्यारो र अनमोल चिज हजुरलाई सुम्पिँदैछु। तर सानो समस्या के छ भने नि, सबै कारोबार युरोपमै छ, धेरै समय नेपाल बस्न पाउँदिन, त्यसैले बिहे चाहिँ चाँडोभन्दा चाँडो गरिदिन पाए हुन्थ्यो। त्यो त हजुर जहिले भन्नुहुन्छ हामी तयार छौँ। अब हाम्रो कुरा त सक्यो, दुला दुलाईको भनाइ चाहिँ के छ त? हुन्छ, यति लजाएको त पहिला कहिले देखेको थिइनँ त। अहिले भर्खर भाउजूसँग कुरा गरेको थिएँ, आर्यमनको बिहे 16 गतेलाई फिक्स भयो अरे। पढाइ नबिग्रिने गरेर 4 दिनको छुट्टी मिलाइदिएको छु मैले। हुन्छ हुन्छ हुन्छ। आर्यमनको बिहे मम्मी एकैछिन एकैछिन है, हेर्दै गर्नुहोस् तपाईँहरू। भने के भयो? यहाँ आउनुहोस् त मम्मी, तपाईँले ड्याडलाई फोन गरेर बोलाउनु भएको के भयो? किन आउनु पऱ्यो ड्याड बेमा? ड्याड आएर बेकार मेरो बेइज्जत मात्र। जुन ड्याडीले गर्दा समाजमा तेरो अस्तित्व छ, जुन ड्याडीले गर्दा देशले गर्व गरेको छ, त्यही ड्याडी तेरो बिहेमा आउँदा तेरो बेइज्जत हुने? आर्यमन, तैँले आफ्नो जिन्दगीबाट एक फेर तेरो ड्याडीको नाम झिकेर हेर, अनि यही समाजमा तेरो अस्तित्व के हुन्छ तैँले राम्रैसँग थाहा पाउँछ। मम्मी हजुरले कुरा किन बुझ्नुहुन्न भनेको? अहिले ड्याडीको मानसिक स्थिति पनि ठिक छैन, अनि उहाँ र गर्ने चाहिँ के हो भनेको? पढिरहनु भएको छ, खुर्कनु पर्न दिनुहोस्, डिस्टर्ब नगर्नुहोस्। हेलो, आराम हुनुहुन्छ? दौरा सुरुवाल चट्ट परेको ढाका टोपी हाम्रो राष्ट्रिय पोसाक हो नि त। हरि कृष्णले त उसको छोराको बिहेमा भोज पनि खुवाउँछ होला है। चुप्लाक चुप्लाक सुनला, उसले न लुगा पो किनेर ल्याइदिने प्लान छ कि? तपाईँको छोराको फोन आएको छ। हेलो, छोरा कस्तो भइरहेछ बिहेको तयारी? राम्रै भइरहेछ। हेर्नु न, अचानक बिहेको डेट फिक्स भयो, मैले तपाईँको प्रिन्सिपलसँग कुरा गरेको थिएँ, तपाईँलाई छुट्टी दिनलाई मान्नु भएन। अब खोइ बिदा दिनु मिल्दैन रे, मैले पनि हुन्छ भन्दै। ठिकै छ, तपाईँ नआउनुहोस् है। ल ल, मैले राखेँ, अहिले धेरै काम छ मेरो, बाई। जति नै खुसी छ, जति नै बाहर हुने हुनामी हुन्छ नै। हिँड्दै यात्रा बिचमै रोकियो आज,
हेलो बुहारी घरमा भित्री ए कस्ती छ त हाम्री बुहारी पूर्णिमाको जुन जस्ती साक्षात महालक्ष्मी संसारकै सबैभन्दा राम्री केटी बुहारी हुनु भएको छ तपाईँ के गर्नु मैले पनि आउनलाई धेरै कोसिस गरेको हो तर स्कुलबाट छुट्टी नै मिलेन बिचार छोरोले घर गरेको गरे थियो म आउनै पर्छ भनेर तपाईँलाई अझै पनि राम्रोसँग झुट बोल्न आउँथे काम दिस मन्थ आई हेभ टु पे इन द मार्केट अनि तपाईँहरू यसरी काम गर्नुहुन्छ हा दिस इज हाउ यु वर्क जानुहोस् यहाँबाट हेलो हाउ आर यु मम्मी दुःख दिइरहेछ यसले खोइ त हान्छ पो त तपाईँहरू रिजाइन गर्दै हुनुहुन्छ माफ गर्नु सर छ महिना भयो तलब नपाएको बोनस नपाएको त कति भयो कति भयो कम्पनी घाटामा गइरहेको छ यो त तपाईँहरूले बुझ्नुपर्ने कुरा होइन हाम्रो नि घरमा बालबच्चा छन् यसरी कति दिन चल्छ र सर मलाई एनएफडिसीबाट जेनरल म्यानेजरको अफर आएछ तपाईँ यो भन्दै हुनुहुन्छ 14 वर्ष भयो होइन तपाईँले यो कम्पनीमा काम गरेको कम्तीमा तपाईँले त कम्पनीको समस्या बुझिदिनुपर्छ यदि उहाँ हुनुहुन्थ्यो भने 6 महिना त के सर 6 वर्ष पनि बिना तलब काम गर्न तयार छु तर तपाईँको नेतृत्वमा यो कम्पनी र हाम्रो दुवैको भविष्य देख्दिनँ म त्यसैले हामी बाध्य छौँ सर यदि हरिकृष्ण सरले बोलाउनु भयो भने भोलि फेरि अवश्य आउनेछु सरी सर सर हामीले पनि जाने निर्णय गर्यौँ छैन भन्थ्यो सर घरमा हुनुहुन्छ
यो ब्याङ्कको म्यानेजर घरमा किन आयो फेरि? नमस्कार म्यानेजर साहब. नमस्कार. नमस्कार. बसौँ. थ्याङ्क यू. चिया कफी के? नो थ्याङ्क यू. भन्नुहोस् के कति काम निपाल्नुभयो? आर्यमनजी, कुरा अलिक सिरियस नै भएर तपाईँ घरसम्म आइपुगेको. अब हामीले तपाईँको कम्पनीलाई ब्ल्याक लिस्टमा राख्नु बाहेक अर्को कुनै उपाय बाँकी छैन. यतिका समय हामीले तपाईँलाई यस कारण पनि पर्ख्यौँ कि कतै हरिकृष्ण सरको नाम बदनाम नहोस्. प्लिज मलाई केही समय दिनुहोस्. तपाईँले यस्तो भन्नुभएको चार पटकभन्दा बढी भइसक्यो. अहिलेसम्म न ब्याज चुक्ता गर्नुभएको छ न सामानै. हामी ब्याङ्कले पनि के गर्न सक्दैन. हामीले पनि राष्ट्र ब्याङ्कको नियमलाई पालना गर्नै पर्छ. हुन्छ, अहिले म लाग्छु पनि. केही पनि हुँदैन. गेट लगाइदिनुहोस्. लगिनुहोस्. दर्शकवृन्द, देशको सबैभन्दा प्रतिष्ठित र राज्यलाई सबैभन्दा बढी कर बुझाउने कम्पनी आरती कर्पोरेसनमा आज ताला लागेको छ. देशको अर्थतन्त्र मजबुत बनाउने उद्देश्यले उदाएको आरती कर्पोरेसनको नेतृत्व हरिकृष्ण प्रसाद शर्माको सुपुत्र आर्यमन शर्माले सम्हालेपछि कम्पनी ओह्रालो लागेको छ. सर, हजुरको बिल. थ्याङ्क यू सर. सर, तपाईँको कार्ड डिक्लाइन भएको छ. सायद ब्याङ्कबाट ब्लक गरिदिएको छ. केही छैन सर, पछि पे गर्दा हुन्छ. कहिले हो उहाँको बिल? म दिन्छु. स्योर सर. एउटा उखान छ नि ज्वाइँ साहब, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको. यदि तपाईँले आफ्नो बाबुको कुरा सुन्नुभएको भए सायद यस्तो दिन आउँदैन थियो होला. तपाईँलाई लाग्ला कि मैले तपाईँलाई हेरेर छोरी दिएको हो, तर मैले मेरो सम्झीलाई हेरेर छोरी दिएको हुँ. तपाईँको मूल समस्या भनेको तपाईँको काम गर्ने तरिका र सोच्ने शैली हो. तपाईँलाई यतिखेर पैसा चाहिएको होइन, तपाईँलाई यतिखेर बुवा चाहिएको हो, उहाँको साथ चाहिएको हो र उहाँको मार्गदर्शन चाहिएको हो. हेलो. सोचेको थिएँ हजुरसँग एक पल पनि छुट्ने छैन. हेर्दा हेर्दै के भयो हाम्रो जीवनमा? भगवान् रामले पनि वनवासमा सीतालाई साथ लिएर जानुभएको थियो. म त यस्तो अभागी सीता परे, आफ्नो रामसँग साथ जान पनि सकिन. ईश्वर, मेरो जीवनमा खुसी कहिले आउला? धैर्य गर आरती, अब चाँडै नै मेरो बनवास सकिँदैछ.
अनि त्यो समाजमा हरिकृष्ण प्रसाद शर्मा एउटा शिक्षित व्यक्ति भएर आउनेछ। बस त्यही दिनको प्रतीक्षामा छु र खुसी पनि छु कि अब छिट्टै हजुरसँग मेरो भेट हुनेछ। तपाईँ अझै पुरानो जमानामा हुनुहुन्छ। द्याट बिजनेस भनेको एक्सपेरिमेन्ट हो। के रे सर के रे एक्सपेरिमेन्ट भनेको प्रयोग भनेको पढ्नु भएको छैन कसरी थाहा हुन्छ? हे त्यो पनि पुतेल्यो त्यो पनि पुतेल्यो त्यो पनि पुतेल्यो तपाईँले के जान्जानी मलाई इरिटेट गर्नु खोजेको? एक्चुली माई ड्याड इज नट एजुकेटेड अनि उहाँलाई राम्रोसँग इङ्ग्लिस बोल्न पनि आउँदैन। हरिकृष्ण सरले 4 14 जहाज पुर्याउने लक्ष्य राख्नुभएको, तपाईँ यसलाई अझ घटाउने कुरा गर्दै हुनुहुन्छ? तपाईँ कर्मचारी हो, मालिक बन्न नखोज्नुहोस्। आफ्नो स्यालेरी टाइममा पाउनु भएको छैन? हेलो, बुवालाई हेर्न पनि आउँदैन छैन त? माउ भने त म बिजी छु, डक्टरसँग कुरा गरेको थिएँ मैले, सब ठिक छ अरे। किन आउनु पऱ्यो ड्याड बेमा? ड्याड आएर बेकार मेरो बेइज्जत मात्र। सत्ताइस वर्षको बाबाको मेहनतलाई मैले एकैछिनमा तहस नहस बनाइदिएँ। आज मेरो कारणले आर्थिक कर्पोरेसन बन्द भयो। मेरै गल्तीले छोरो भएर आफ्नो बाबु आमाको इज्जत राख्नुपर्ने हो। मैले हजुरको नामको इज्जत पनि राख्न सकिनँ। म एउटा राम्रो उद्योगपति त भन्न सकिनँ सकिनँ, राम्रो छोरा पनि भन्न सकिनँ। अब बाबाले देखाउनु भएको बाटो सही रहेछ अनि म गलत बाटो हिँडिरहेको रहेछु। म गलत गन्तव्यमा पुगेँ मामु। अब यो कुरा बाबालाई कसरी सम्झाऊ? मामु कसरी भन्नु बाबालाई? तैँले आफ्नो बुवालाई चिनेकै रहेनछस्। उहाँको मन, उहाँको सोच धेरै ठुलो छ अरे मन। उहाँ त यो कुरामा बढी खुसी हुनुहुनेछ कि तैँले जीवनमा केही सिकिस्। पैसा त्यति धेरै ठुलो कुरा पनि होइन छोरा, त्यो त पछि पनि कमाउन सकिन्छ। तर तैँले आफ्नो गल्तीहरूबाट जे सिकिस् त्यो सबैभन्दा ठुलो कुरा हो।
आज तिमीहरू दुवैजना मेरो लागि शिक्षित पनि भयो। उता तिम्रो बुवा, यता तिमी। अब म तपाईँहरूको अगाडि एउटा यस्तो मूर्धन्य व्यक्तिलाई बोलाउँदैछु जो जीवनको 53 वसन्त पार गरिसकेर शिक्षाको महत्त्वलाई बुझेर विद्यालयदेखि विश्वविद्यालयसम्मको यात्रा सफलताका साथ पुरा गरेर आज यो गन्तव्यसम्म आइपुग्नु भएको छ। श्री हरिकृष्ण प्रसाद शर्मा यस त्रिभुवन विश्वविद्यालयको मात्र होइन समग्र देशको प्रेरणाको स्रोत हुनुहुन्छ। आफ्ना विचारहरू राखिदिनु हुनका लागि डिग्री होल्डर श्रीमान हरिकृष्ण प्रसाद शर्मालाई म स्टेजमा पठाउँछु। Good. E D U C A D I O N. Education. E means ethics to me. D made me discipline. U will make me utilize it. C, I will always be confident. A will give me hope to achieve anything in my life. T, I realize with truthness you can always get to your destination. I, today I feel the importance of this degree which is in my hand. O, I will be able to get any opportunities in my life. And I will be able to take my nation forward. यसरी समाजको अगाडि बोल्न सकेको भए सायद मैले शिक्षाको महत्त्व बुझ्ने थिइनँ। नपढेको मान्छेलाई हाम्रो समाजमा कसरी हिँड्दा बोध भएर हिँड्नुपर्छ त्यो मैले भोगेको छु। म तपाईँहरूलाई एउटा सानो उदाहरण दिन्छु। दुईवटा मुसाहरू अलग अलग दहीको आरीमा खसेछन्। पहिलो मुसाले त्यो आरीबाट बाहिर निस्केर बाँच्नको लागि सङ्घर्ष गर्यो, तर केही बेरमै हिम्मत हार्यो, हरेस खायो। उसले सङ्घर्ष गर्न छोडिदियो। परिणाम, ऊ त्यही आरीमा डुबेर मर्यो। तर दोस्रो मुसाले आफ्नो सङ्घर्षलाई निरन्तर जारी राख्यो। उसले कहिल्यै हिम्मत हारेन, कहिल्यै हरेस पनि खाएन। उसले यति सङ्घर्ष गर्यो कि त्यो दही मोलिएर नौनीमा परिणत भयो, र त्यही नौनीमाथि टेकेर आरीबाट बाहिर निस्के त्यो मुसाले आफ्नो ज्यान बचाउन सफल भयो। हो, त्यो दोस्रो मुसा म हुँ। कति कोसिस पछाडि पटक पटक लडेर पनि माकुराले आफ्नो घर बनाएरै छाड्यो, कमिला पहाड चढेरै छाड्यो, एउटा कछुवाले दौड जित्यो, र आज म हरिकृष्ण प्रसाद शर्माले यो शैक्षिक डिग्री पाएरै छोड्यो। म जहाँ पनि जान्थेँ, जे पनि गर्न खोज्थेँ, सधैँ एउटै कुराले पछाडि पर्थे, त्यो हो शिक्षा। मेरो छोराको शिर पनि झुक्थ्यो म अनपढ भएको कारणले, तर आज समाजले म माथि गर्व गर्छ होला। समाजको अगाडि
मेरो डिग्री होल्डर बन्ने चाहना थियो र यसमा मलाई साथ दियो मेरो बाल्यकालको साथी गोपालले। उसैको प्रेरणामा मैले होमवर्क गर्न थाले र होमवर्कको वास्तविक अर्थ पनि बुझे। जसरी एउटा सानो विद्यार्थीले पहिलो क्लासबाट दोस्रो क्लासमा जानको लागि आफ्नो होमवर्क गर्छ, जसरी एउटा आर्किटेक्टले घर अथवा सडक बनाउनु अगाडि होमवर्क गर्छ, जसरी एउटा डाक्टरले अपरेसनको अगाडि आफ्नो होमवर्क गर्छ, र जसरी एउटा प्रधानमन्त्री अथवा राष्ट्रपतिले देश चलाउन अगाडि आफ्नो होमवर्क गर्छ, त्यसरी नै मैले आफ्नो होमवर्क गरेँ र त्यसको परिणाम मैले आफ्नो डिग्री पाएँ। यसरी नै लगन, मेहनत र इमान्दारितापूर्वक होमवर्क गर्यो भने कुनै पनि व्यक्ति आफ्नो सफल गन्तव्यमा पुग्न सक्छ। मलाई माफ गरिदिनुहोस् ड्याडी, आइम सरी। माफी गल्ती गर्नेलाई पो दिइन्छ, गल्ती नै नगर्नेलाई के को माफी? छोरा, तिमी त मेरो प्रेरणाको स्रोत हो। हजुरको नाति हाँस्दाखेरि ठ्याक्कै हजुर जस्तो देखिन्छ। मेरो नाति आफ्नो बाबा जस्तै बनाए। होइन भयो, म मेरो छोरालाई म जस्तो होइन उसको हजुरबा जस्तो बनाउन चाहन्छु। एक्सक्युज मी हरिकृष्ण प्रसाद शर्माज्यू, यहाँको आर्थिक कर्पोरेसनमा ब्याङ्कले ताला लगाएको छ, अब के गर्नुहुन्छ? होमवर्क 27 वर्ष अगाडि जुन जोस र हौसला थियो आज मसँग त्यसको दुई गुणा बढी जोस र हौसला छ। हिजो मैले एक्लै आर्थिक कर्पोरेसनलाई यो ठाउँसम्म पुर्याएको थिएँ, तर आज मसँग शिक्षा छ, मेरो छोरा छ अनि अनुभव छ, र यही आर्थिक कर्पोरेसनलाई अगाडि लिएर जाने अर्को एउटा गन्तव्य पनि छ, र मलाई विश्वास छ मेरा सेयर होल्डर साथीहरूले फेरि पनि मलाई साथ दिनुहुनेछ। हिजोको दिनमा आर्थिक कर्पोरेसन देशको सफल कम्पनीमा गनिन्थ्यो, अब आगामी दिनहरूमा आर्थिक कर्पोरेसन दुनियाँकै सफल कम्पनीमा गनिनेछ र आफ्नो गन्तव्यमा अवश्य पुग्नेछ। हस्, धन्यवाद। यात्रा बीचमै रोकियो आज गन्तव्यमा नपुग्दा नै ठोकियो आज Oh,
जति हेर्यो हेरिरौ झै जति बस्यो बसिरौ झै जहाँ बसे पनि एउटा नौलो संसार रचिरौ झै महाकविले भने जस्तै सुन्दर शान्त विसार